छौं है। त्यही भएर यो एउटा सिम्पल ट्युब बनाउने हिजो मैले बनाइदिएको हो, एउटा ट्युब अथवा पाइप जसमा चाहिँ लिक्विड फ्लो भइरहेछ भनेर एउटा फिगर ड्रा गरेर त फिगर फ्लो अफ लिक्विड इन अ ट्युब। एउटा ट्युब छ जुन ट्युबमा चाहिँ लिक्विड फ्लो भइरहेछ भनेर इन्डिकेट गर्ने र त्यो लिक्विडको चाहिँ दुईवटा मलिकुलर लेयरहरू कन्सिडर गर्ने र दिस टु मलिकुलर लेयर्स अफ द लिक्विड आर मुभिङ विथ डिफ्रेन्ट भेलोसिटिज है। एउटा मलिकुलर लेयरको भेलोसिटी v छ र त्यो सँगैको अर्को मलिकुलर लेयरको भेलोसिटी v प्लस dv छ र यो दुईटा मलिकुलर लेयर बीचको डिस्टेन्स अफ सेपरेसन dx छ है। dx distance between these two molecular layer is dx and the area of contact, that is area between these two molecular layer is a। हामीले कन्सिडर गर्ने कुरा भनेको यति हो, एउटा दुईटा मलिकुलर लेयरको दुईटा कन्सिक्युटिभ दुईटा सक्सेसिभ दुईटा क्लोजेस्ट मलिकुलर लेयरको भेलोसिटी v एउटाको अर्कोको v प्लस dv अनि यो दुईटा लेयर बीचको डिस्टेन्स dx र दुईटा लेयर बीचको एरिया अफ कन्ट्याक्ट a है। मैले त्यही कुरा ल्याङ्ग्वेजमा लेखिरहेको छु यहाँ हेर। लेट अस कन्सिडर a liquid flowing in a tube as shown in the figure है। let us consider a liquid flowing in a tube as shown in figure। फिगरमा देखाए जस्तो गरेर सर त्यो फिगरमा के लेखे? फिगरमा त्यो लाइनको बीचमा के दुईटा लाइनको बीचको डिस्टेन्सलाई दुईतिर एरो दिएर dx लेखेको छ एउटा अनि अर्को दुईटा लाइन बीचको एरियालाई a ले इन्डिकेट गरेको छ है। एउटा डेल एक्स भनेको दुईटा बीचको स्मल डिस्टेन्स हो डेल एक्स, त्यो एरो दिया हो सर यो सारनी हो सारनी। अनि दुईटा लेयर बीचको लाइन बीचको एरिया अफ कन्ट्याक्टलाई a ले इन्डिकेट गरेको छ यति हो। अनि ल्याङ्ग्वेजमा लेख्ने लेट अस सर अनि v प्लस dv मात्रै हो त्यो त? v प्लस dv माथिको चाहिँ v प्लस dv तलको चाहिँ v मात्रै। एउटाको भन्दा अर्कोको भेलोसिटी स्लाइटली फरक छ, त्यही भएर तलकोलाई मैले v माने र माथिको भेलोसिटी हल्का बढी छ, त्यही भएर v प्लस dv गरेको हो। दुईटा मलिकुलर लेयर जहिले पनि सँगै रहेको दुईटा मलिकुलर लेयरको भेलोसिटी चाहिँ फरक हुन्छ भन्नुको मतलब एउटाको भन्दा अर्कोको स्लाइटली कि बढी हुन्छ कि कम हुन्छ, त्यही भएर एउटालाई v मानेपछि अर्कोलाई v प्लस dv माने हो। अब सबैभन्दा बढी भेलोसिटी भएकोलाई v प्लस dv माने मैले र त्यो भन्दा कम भएको त्यो सँगैको मलिकुलर लेयरको भेलोसिटीलाई v सपोज गरेको। यो म्याथमेटिकल रिलेसन अथवा कोएफिसिएन्ट अफ भिस्कोसिटीलाई डिफाइन गर्नको लागि चाहिँ पहिला यसरी हामीले कन्सिडर गर्नै पर्छ। अब जस्ट तिमीलाई 1 मार्क्समा डिफाइन कोएफिसिएन्ट अफ भिस्कोसिटी भन्यो भने चाहिँ फेरि यो सबै गर्न आवश्यक छैन, जस्ट हामीले सिधै डाइरेक्ट डिफाइन गर्छौं, त्यो अहिले लास्टमा एन्सर लेख्छौं, त्यो लेखे पुग्छ। तर बुझ्नको लागि कोएफिसिएन्ट अफ दुईटाको बीचको के लेख्नु भयो सर? दुईटाको बीचको डिस्टेन्स लाइनको बीचवाला के लेख्नु भयो? दुईटाको बीचको डिस्टेन्सलाई डेल एक्स अनि त्यो बीचको एरियालाई a है। त ल्याङ्ग्वेजमा नि छ हेर्न, ल्याङ्ग्वेज लेखेपछि पनि बुझ्छ नि। लेट अस कन्सिडर अ लिक्विड फ्लोइङ इन अ ट्युब एज shown in the figure हो। लेट अस कन्सिडर अ लिक्विड फ्लोइङ इन अ ट्युब एज shown in the figure। त्यसपछि लेट v and v plus del v or dv, v and v plus dv be the velocities of two consecutive अथवा two successive molecular layers respectively। v and v plus dv be the velocities of two successive molecular layers respectively and dx be the distance of separation है। dx be the distance of separation between these two layers। dx be the distance
dx be the distance of separation between these two layers. त्यसपछि let A be the area of contact between these two molecular layers. यो दुईटा molecular layers बीचको एरिया जुन एक आपसमा कन्ट्याक्टमा छ त्यो चाहिँ A छ. त्यही भएर let A be the area of contact between these two molecular layers. यदि हामीले कन्सिडर गरिसकेपछि अब यो दुईटा molecular layer बीचको viscosity है, viscosity that is opposing force, resisting force, जसलाई हामी viscous force पनि भन्छौं. Then the viscous force, it is represented by F. Then the viscous force F is directly proportional to the velocity gradient. यो viscous force चाहिँ velocity gradient सँग directly proportional हुन्छ. Velocity gradient भनेको it is the ratio of small change in velocity to the small distance of separation. That is dv by dx लाई velocity gradient भन्छ. dv by dx को भ्यालु बढ्दै गयो भने viscous force पनि बढ्दै जान्छ भन्न खोजेको. त्यही भएर viscous force F is directly proportional to the velocity gradient भनेको dv by dx and area of contact भनेको A. त्यो दुईटासँग डाइरेक्टली प्रोपोर्शनल छ अरे. र अब यसलाई हामीले म्याथमेटिकल्ली है म्याथमेटिकल्ली रिप्रेजेन्ट गरेको यो viscous force F है. viscous force भनेको viscosity नै हो. viscous force F डाइरेक्टली प्रोपोर्शनल टु dv by dx एउटा र अर्को viscous force डाइरेक्टली प्रोपोर्शनल टु A, that is area of contact. ओके. अब यो दुईटा रिलेसनलाई हामीले कम्बाइन गरेर सर फिगर राम्ररी देख्छ छैन. फिगर राम्ररी देख्छ छैन के. फिगर केही छैन, त्यसमा एउटा ट्युब बनायो हो हैन. अनि दुईटा लाइन छ. त्यो दुईटा लाइनमा तलको लाइनको भेलोसिटीलाई v मानेको, माथिको लाइनको भेलोसिटीलाई v प्लस dv मानेको हो. अनि त्यसपछि त्यो दुईटा लाइन बीचको डिस्टेन्सलाई हैन डेल x मानेको छ. अनि त्यसपछि त्यो दुईटा लाइन बीचको एरियालाई a मानेको छ के. त्यति हो, नयाँ कुरो केही छैन. त्यस्तो त्यो ट्युब बनाउने एउटा हो, यो ट्युब बनाउने. अनि यो ट्युबमा अब दुईटा मोलिकुलर लेयर कन्सिडर गर्ने, एउटा माथि एउटा तल, र दुईटाको भेलोसिटी चाहिँ फरक. माथिको हाईएस्ट भेलोसिटी v प्लस dv मानेपछि तलकोलाई v मान्ने हो. अनि दुईटा मोलिकुलर लेयर अथवा दुईटा लाइन बीचको डिस्टेन्सलाई डेल x माने हो क्या. यो डेल x भनेको डिस्टेन्स बिट्विन दिस टु लाइन देखाउन खोज्या हो. अनि a भनेको चाहिँ यो दुईटा लाइन बीचको एरिया हो. त्यो अलि फिगर ठुलो बनायो भने बुझिन्छ. ओके. अब यो दुईटा रिलेसनलाई हामीले मिक्स गर्ने हो र त्यसबाट चाहिँ कोएफिसिएन्ट अफ विस्कोसिटी चाहिँ डिफाइन हुन्छ. यो फिजिक्समा नि रिपिट हुन्छ तिमीहरुको. भाइ हैन माथिको सर एकछिन. सर उतो ब्र्याकेट भित्र dx लेख्नु भयो, के लेख्नु भयो ब्र्याकेटमा? कुन ट्रायंगल जस्तो छ. ट्रायंगल भनेको डेल x हो. कहाँको ब्र्याकेटमा भन्नुस् त नि? त्यो एन्ड पछि छ नि सबभन्दा माथितिर. केमा केमा? त्यो माथि नै कि सर? एन्ड पछाडी. ल्याङ्ग्वेज पढ्न कहाँनिर छ? सिंगल इन्भर्टेड कमामा के रेस्पेक्टिभली एन्ड छ नि. ए रेस्पेक्टिभली एन्ड हो. त्यसलाई डेल भन्छ. डेल x हो. डेल x बी द डिस्टेन्स अफ सेपरेसन. डेल x dx उस्तै हो त्यो रिप्रेजेन्टेसन. त्यसमा हल्का मिनिङ फरक छ dx र डेल x मा. दुईटै त डिस्टेन्स, स्मल चेन्ज इन डिस्टेन्स, स्मल डिस्टेन्स नै बुझिन्छ डेल x र dx भनेको. त्यसमा नि लिमिटमा आउँछ डेल x र dx भन्ने कुराहरू अलिकति फरक हो, तर मिनिङ चाहिँ उही नै हो. एकदमै सानो भ्यालु भयो भने चाहिँ हैन
त्यसलाई हामीले dx भन्छौँ त्यो भन्दा अलि ठुलो भ्यालुलाई del x भन्ने हो del x be the distance of separation between these two layers त्यसपछि let a capital A be the area of contact between these two molecular layers then the viscous force है viscous force भनेको F is directly proportional to the velocity gradient भनेको dv by dx and area of contact भनेको a अनि यसैलाई म्याथमेटिकली हामीले दुईटा रिलेसन देखाओ त्यो ल्याङ्ग्वेजलाई अब यो दुईटा इक्वेसनलाई हामीले कम्बाइन गर्दिने है combining equation I and I we get F directly proportional to एउटा एरिया सँग नि डाइरेक्टली प्रोपोर्शनल छ अर्को dv by dx सँग पनि डाइरेक्टली प्रोपोर्शनल छ और अब यो प्रोपोर्शनल साइन हटाउनलाई एउटा कन्स्ट्यान्ट टर्म इटा राखिन्छ त्यसैलाई कोएफिसिएन्ट अफ विस्कोसिटी भन्ने हो a dv by dx where eta is a proportionality constant called coefficient of viscosity. Eta is a proportionality constant called coefficient of viscosity. Called coefficient of viscosity. Eta is a proportionality constant called coefficient of viscosity and its value depends on the nature of the liquid है यो coefficient of viscosity को value कति हुन्छ भन्ने कुरा चाहिँ nature of liquid मा डिपेन्ड गर्छ बडी डेन्सिटी भएको लिक्विड मा यसको भ्यालु पनि बढी आउँछ कम डेन्सिटी भएको लिक्विड मा यसको भ्यालु पनि कम आउँछ and its value depends on the nature of the liquid. Okay. Or further, your relation में अब यसैलाई इक्वेसन I माने फेरि यो इक्वेसन थर्ड माने हो y इक्वेसन थर्ड भयो अब यो रिलेसन में है एरिया dv भनेको चेन्ज इन भेलोसिटी dx भनेको डिस्टेन्सलाई हामीले युनिटी मान्यौ भने त्यति बेला कोएफिसिएन्ट अफ विस्कोसिटी र विस्कस फोर्स इक्वल हुन्छ अनि त्यही रिलेसनबाट हामीले यसलाई डिफाइन गर्छौं यसमा लेख्ने when area equal to 1 centimeter square dv equal to 1 centimeter per second and dx equal to 1 centimeter then f equal to eta यो पनि 1 यो पनि 1 यो पनि 1 सबै युनिटी भयो के भयो कोएफिसिएन्ट अफ विस्कोसिटी भनेकै के रहेछ त विस्कस फोर्स रहेछ कति बेला जति बेला दुईटा मोलिकुलर लेयर बीचको चेन्ज इन भेलोसिटी पनि युनिटी हुन्छ एरिया अफ कन्ट्याक्ट पनि युनिटी हुन्छ र डिस्टेन्स अफ सेपरेसन पनि युनिटी हुन्छ Hence, अब है तिमीहरुलाई 1 मार्क्स मा डिफाइन कोएफिसिएन्ट अफ विस्कोसिटी भन्यो भने चाहिँ अब यो लास्ट को मात्रै लेखिदिए पुग्छ यो सबै म्याथमेटिकली देखाउनु पर्दैन Hence
Hence, coefficient of viscosity, that is eta, can be defined coefficient of viscosity eta can be defined as the viscous force, defined as the viscous force per unit area, viscous force per unit area required to maintain unit change in velocity, between two molecular layers separated by unit distance. Between two molecular layers separated by unit distance. 1 marks मा सोध्यो डिफाइन कोएफिशिएंट अफ विस्कोसिटी भन्यो भने सिधै यो लेखे हुन्छ. कोएफिशिएंट अफ विस्कोसिटी कैन बी डिफाइन्ड एज द viscous force per unit area required to maintain unit change in velocity between two molecular layers separated by unit distance. अब कोएफिशिएंट अफ विस्कोसिटी को युनिट के आउँछ तिमीहरु आफै डेभलप नि गर्न सक्छौ हो. यो रिलेसनबाट युनिट निकाल्न त के आउँछ, कसरी निकाल्ने, युनिट निकाल्न त आइहाल्छ. मैथमेटिकल रिलेसन थाहा भएपछि युनिट आइहाल्छ हैन त. इटा इक्वल टु के हुन्छ, फोर्स इन्टु dx बाइ a इन्टु dv हुन्छ. अब सबैको युनिट राखेर सीजीएस मा नि निकाल्न सकिन्छ हैन, एसआई मा पनि निकाल्न सकिन्छ. जस्तै सीजीएस मा निकाल्ने हो भने फोर्स को के भयो, डाइन हो. dx भनेको डिस्टेन्स सेन्टिमिटर, एरिया भनेको सेन्टिमिटर स्क्वायर, भेलोसिटी भनेको सेन्टिमिटर पर सेकेन्ड माथि भयो. अनि सेन्टिमिटर क्यान्सल भयो, के आयो, डाइन सेन्टिमिटर माथि जाँदा पर सेन्टिमिटर स्क्वायर सेकेन्ड हुँदो रहेछ हो. इटाको सीजीएस युनिट, कोएफिशिएंट अफ विस्कोसिटी को सीजीएस युनिट के रहेछ, डाइन पर सेन्टिमिटर स्क्वायर सेकेन्ड सीजीएस मा हो. त्यस्तै एसआई मा चाहिँ के हुने भयो, डाइन को ठाउँमा न्यूटन पर मिटर स्क्वायर सेकेन्ड. लास्ट में कहिलेकाहीँ युनिट पनि सोधिरा हुन्छ के, डिफाइन कोएफिशिएंट अफ विस्कोसिटी राइट इट्स युनिट भनेर 0.5 दिन्छ. ओके, अब विस्कोसिटी मा हामीले पढ्ने यति हो. लिक्विड को प्रोपर्टीहरु सिद्धियो. कस्तो रिक्वेस्ट, वेटिङ मा छैन. ओके, अब लिक्विड को है मेन भनेको इभ्यापोरेसन, बोइलिङहरु, भेपर प्रेसर धेरै सोध्ने भनेको. अनि यो पछाडी चाहिँ अब विस्कोसिटी नि बढी सोधेको छ, सरफेस टेन्सन पनि त्यो इफेक्टबाट कहिलेकाहीँ सोधिरहेछ. ओके, र अब लास्ट स्टेट अफ म्याटर भनेको सोलिड स्टेट हो. सोलिड स्टेटबाट चाहिँ जहिले पनि एउटा 2 मार्क्स को सोध्छ है, 2 मार्क्स को मात्रै सोध्छ एउटा. र अब यसमा धेरै कुरा पनि छैन. सोलिड को प्रोपर्टिजमा हामीले पहिला क्लासिफिकेसन अफ सोलिड भनेर क्रिस्टलाइन सोलिड र एमोर्फस सोलिड है, यो चाहिँ एकदमै धेरै चोटी सोधेको छ. डिफरेन्सेस बिट्विन क्रिस्टलाइन सोलिड एन्ड एमोर्फस सोलिड भनेर दुईटा डिफरेन्स लेख भनेर जेनरली सोध्छ. हामी यहाँ 4 वटा जति डिफरेन्स लेख्छौं, एउटा है क्रिस्टलाइन सोलिड र एमोर्फस सोलिड को. अनि त्यसपछि सोलिड मा अर्को सोध्ने भनेको एफिनिटी अफ सोलिड टुवर्ड्स वाटर है. सोलिड को वाटर सँगको एफिनिटी रिलेसन को आधारमा we can classify solids into 3 types.
सोलिडले वाटरसँगको एफिनिटी भनेको कि वाटर एब्जर्भ गर्ने कि आफूसँग भएको वाटर अफ क्रिस्टलाइजेसन लस गर्ने प्रोपर्टी हुन्छ व्हेन सोलिड्स आर एक्सपोज टु द एटमोस्फेरिक एयर देन सोलिड्स ह्याभ टेन्डेन्सी आइदर टु गेन अर टु लुज वाटर मलिक्युल आफूसँग वाटर मलिक्युलहरू भएको सोलिड छ भने एयरमा एक्सपोज हुँदा वाटर मलिक्युल लस गरिदिन्छ त्यसको आधारमा सोलिडलाई हामीले हैन सोलिडलाई क्लासिफाई गर्छौं इफ फ्लोरेसेन्ट सोलिड भनेर इफ फ्लोरेसेन्ट सोलिड भनेको दोज सोलिड व्हिच व्हेन एक्सपोज टु द एटमोस्फेरिक एयर लुज वाटर मलिक्युल स्लोली एन्ड दे गेट्स कन्भर्टेड इन्टु एनहाइड्रेटेड फर्म such solids are called efflorescent solids and the phenomenon of losing water molecule to the atmospheric air on exposure is called efflorescence भन्छ है त्यस्ता सोलिडहरु छन् सर्टेन जोसँग अलरेडी सर्टेन नम्बर अफ वाटर मोलिक्युल हुन्छ होल्ड गरेर राखेको हुन्छ र एयर्समा एक्सपोज गर्दा आफूसँग भएको वाटर मोलिक्युल चाहिँ एयरमा लस गरिदिन्छ र आफू हाइड्रेटेड सोलिडबाट एनहाइड्रेटेड सोलिडमा चेन्ज हुन्छ त्यस्तो सोलिडलाई हामी इफ्लोरेसेन्ट सोलिड भन्छौं र यो प्रोसेसलाई वाटर मोलिक्युल आफूसँग भएको वाटर मोलिक्युल एटमोस्फेरिक एयरमा लस गर्ने प्रोसेसलाई चाहिँ के भनिन्छ त इफ्लोरेसेन्स भनिन्छ अब यो कुन सोलिडहरु यस्तो हुन्छ भन्दा जुन सोलिडमा अलरेडी वाटर मोलिक्युलहरु हुन्छ वाटर अफ क्रिस्टलाइजेसन भएको सोलिडहरु जस्तै पेन्टाहाइड्रेटेड कपर सल्फेट भन्यौ हामीले हैन CuSO4.5S2 यो कपर सल्फेटलाई यो हाइड्रेटेड कपर सल्फेटलाई एयरमा एक्सपोज गर्दिने हो भने यसले चाहिँ स्लोली के गर्छ त वाटर मोलिक्युल लस गरेर हाइड्रेटेड कपर सल्फेटबाट एनहाइड्रेटेड कपर सल्फेटमा चेन्ज भइदिन्छ त्यही भएर यसलाई हामी इफ्लोरेसेन्ट सोलिडको एउटा एक्जाम्पल मान्छौं त्यस्तै अब यो चाहिँ ब्लू भिट्रियल भयो त्यस्तै अर्को हुन्छ ग्रीन भिट्रियल भनेको FeSO4.7S2 यसलाई पनि हावामा एक्सपोज गरेर छोड्दिने हो भने अन स्ट्यान्डिङ हेप्टाहाइड्रेटेड फेरस सल्फेट इन द एटमोस्फेरिक एयर फर अ लङ टाइम इट लुजेस वाटर मोलिक्युल एन्ड गेट्स कन्भर्टेड इन्टु एनहाइड्रेटेड फर्म त्यही भएर यो पनि इफ्लोरेसेन्ट सोलिडको एक्जाम्पल भयो त्यस्तै वासिङ सोडा भनेको Na2CO3.10H2O है वासिङ सोडा भनेको सोडियम कार्बोनेटको एउटा मोलिक्युलमा 10 वटा वाटर मोलिक्युलहरु एसोसिएट भएर बसेको हुन्छ त्यही भएर when this washing soda that is sodium carbonate is exposed to the air then sodium carbonate one molecule of sodium carbonate loses 9 molecule of water है त्यसले यो सोडियम कार्बोनेट सँग चाहिँ 10 वटा वाटर मोलिक्युल हुन्छ तर यसले 10 वटै लस गर्न सक्दैन यसले 10 वटा मध्ये 9 वटा लस गर्छ र एउटा चाहिँ आफूसँग बाँकी राख्न सक्छ र यो मोनोहाइड्रेटेड वाटर मोलिक्युल भएको सल्टमा चेन्ज हुन्छ 10H2O बाट एउटा मात्रै H2O बाँकी हुन्छ भनेपछि यसले पनि 9 वटा वाटर मोलिक्युल त लस गर्यो नि त्यही भएर वाटर मोलिक्युल लस गर्यो त्यही भएर यसलाई पनि हामी क्रिस्टलाइन सोलिड भन्छौं त्यही भएर सिम्पली क्रिस्टलाइन के रे इफ्लोरेसेन्ट सोलिड भनेको जुन सोलिडमा अलरेडी वाटर मोलिक्युलहरु होल्ड भएर बसेको हुन्छ र त्यसलाई हावामा एक्सपोज गर्दैछ त्यसले वाटर मोलिक्युल लस गर्छ त्यस्तोलाई हामीले के भन्छौं त इफ्लोरेसेन्ट सोलिड भन्छौं है यो एक्जाममा एकदमै धेरै सोध्नेमा यो सोलिडबाट है तीनटा टाइपबाट हो है इफ्लोरेसेन्टको एउटा एक्जाम्पल लेख भन्छ इफ्लोरेसेन्स भने के हो भन्छ हेरि सोधिरा हुन्छ है तीन चार वटा एक्जाम्पल थाहा हुनुपर्छ यो चाहिँ वाटर मोलिक्युल लस गर्ने सोलिड भयो त्यस्तै देयर आर सर्टेन सोलिड व्हिच व्हेन एक्सपोज्ड टु द एटमोस्फेरिक एयर have a tendency to absorb water molecule from the atmospheric air त्यस्ता केही सोलिडहरु छन् जुन सोलिडलाई हामीले हावामा एटमोस्फेरिक एयरमा एक्सपोज गर्यौं भने हो के गर्छ त त्यसले एटमोस्फेरिक एयरमा अथवा हावामा भएको वाटर मोलिक्युल चाहिँ एब्जर्ब गर्छ सोच्छ आफूले लिन्छ र एनहाइड्रेटेड फर्मबाट हाइड्रेटेड फर्ममा चेन्ज हुन्छ भनेपछि यो जस्ट रिभर्स प्रोसेस है इफ्लोरेसेन्ट भनेको चाहिँ लस गर्ने आफूसँग भएको वाटर मोलिक्युल एयरमा लस गर्नेलाई चाहिँ इफ्लोरेसेन्ट भनिन्छ तर यसको ठीक उल्टो देयर आर सर्टेन सोलिड व्हिच व्हेन एक्सपोज्ड टु द एटमोस्फेरिक एयर हो एब्जर्ब वाटर मोलिक्युल एन्ड गेट्स कन्भर्टेड इन्टु द हाइड्रेटेड फर्म एन्ड such solids are said to be hygroscopic solids
यस्तो सोलिडलाई चाहिँ हामी हाइग्रोस्कोपिक सोलिड्स भन्छौँ र द फेनोमेनन अर प्रोसेस अफ एब्जर्बिङ वाटर मोलिक्युल अन एक्सपोजर टु द एटमोस्फेरिक एयर इज कल्ड हाइग्रोस्कोपी। प्रोसेसलाई अथवा फेनोमेननलाई चाहिँ हाइग्रोस्कोपी भनेर भन्छौँ। जस्तै फर इक्जाम्पल CaO भनेको क्विक लाइन है, क्विक लाइन। त्यस्तै सिलिका जेल भनेको SiO2, एलुमिना भनेको Al2O3 हो। यी सोलिडहरूलाई चाहिँ हावामा एक्सपोज गरेपछि बिस्तारै हावाबाट वाटर मोलिक्युल एब्जर्ब गरेर एनहाइड्रेटेड फर्मबाट हाइड्रेटेड फर्ममा चेन्ज हुन्छ। यस्तो सोलिडलाई चाहिँ हामीले हाइग्रोस्कोपिक सोलिड भनेर भन्छौँ र प्रोसेस अर फेनोमेनन इज कल्ड हाइग्रोस्कोपी। र थर्ड टाइप अफ सोलिड चाहिँ यस्तो छ कि दे आर हाइली हाइग्रोस्कोपिक इन नेचर। इट मीन्स देयर आर सर्टेन सोलिड्स which when exposed to the atmospheric air absorb large amount of water molecule from the atmospheric air and then gets dissolved in the water molecule, absorbed by themselves and gets converted into the solution. And such highly hygroscopic solids are called deliquescent solid and the phenomenon is called deliquescence. है, कुनै सोलिड चाहिँ यति धेरै हाइग्रोस्कोपिक छ कि त्यो सोलिडलाई हावामा हामीले केही समय मात्रै जस्ट फ्यु मिनट एक्सपोज मात्रै गर्यौं भने पनि त्यो सोलिडले यति धेरै वाटर मोलिक्युल एब्जर्ब गर्छ कि हावाबाट एटमोस्फेरिक एयरबाट त्यो एब्जर्ब गरेको वाटर मोलिक्युलमा आफै डिजल्भ भएर सोल्युसन बनाइदिन्छ एकैछिनमा। भने त्यस्तो हाइली हाइग्रोस्कोपिक नेचरको सोलिडलाई हामी deliquescent solids भन्छौँ र द प्रोसेस अफ एब्जर्बिङ लार्ज नम्बर अफ वाटर मोलिक्युल फ्रम द एटमोस्फेरिक एयर टु चेन्ज इन्टु द सोल्युसन फर्म, यो प्रोसेसलाई चाहिँ हामी डेलिक्वेसेन्स भनेर भन्छौँ। जस्तै फर इक्जाम्पल NaOH है, NaOH भनेको सोडियम हाइड्रोक्साइड। अब तिमीहरूले नाम त सुनेको छौ, यो ल्याबमा पनि धेरै युज हुन्छ प्र्याक्टिकलमा। अब हाम्रो ल्याब नभएर अब तिमीहरूलाई अलिकति थाहा नहुन सक्छ होइन। यो सोडियम हाइड्रोक्साइड भनेको हाइली हाइग्रोस्कोपिक सोलिड हो, त्यही भएर यसलाई हामी डेलिक्वेसेन्ट सोलिड भन्छौँ है। यो कस्तो हुन्छ भने नि सुरुमा यो चक्की जस्तो हुन्छ है। अनि अब यो चक्कीलाई हामीले यो पुरै सिल प्याक गरेर आएको हुन्छ र यसलाई सिल प्याक त्यो हामीले तोडेर फुटाएर